तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति भूरिदा जनाः। श्री रामकृष्ण वचन सुधा परिच्छेद 10 अनुच्छेद 1 दक्षिणेश्वरमा अन्तरङ्ग भक्तहरूसित। श्री रामकृष्ण को प्रथम प्रेमोन्माद कथा। आज श्री रामकृष्ण बडो आनन्दित हुनुहुन्छ। दक्षिणेश्वरमा काली मन्दिरमा नरेन्द्र आएका छन्। अरू पनि कतिपय अन्तरङ्ग भक्त छन्। नरेन्द्रले यहाँ आएर स्नान गरे र अनि पछि प्रसाद पाए। आज आश्विन शुक्ल चतुर्थी हो। 16 अक्टोबर सन् 1882। आगामी बिहिबार सप्तमी हो। दुर्गा पूजा हुँदैछ। श्री रामकृष्णसँग राखाल, रामलाल र हाजरा बस्छन्। नरेन्द्रसँग 1-2 ब्राह्मण केटाहरू पनि आएका छन्। आज मास्टर पनि आएका छन्। नरेन्द्रले श्री रामकृष्णको नजिकै बसेर भोजन गरे। खाना भइसकेपछि श्री रामकृष्णले आफ्नो कोठामा ओछ्यान लगाइदिन भन्नुभयो, जसमा नरेन्द्र आदि भक्तहरू विशेष गरेर नरेन्द्र आराम गरून्। गुन्द्रीमाथि तन्ना र चकटी राखियो। श्री रामकृष्ण पनि बालक जस्तै भएर नरेन्द्रसँगै ओछ्यानमा बस्नुभयो। भक्तहरूसँग विशेष गरेर नरेन्द्रसँग र उनैतिर मुख गरेर हाँस्दै बडो आनन्दसँग कुरा गरिरहनु भएको छ। आफ्नो अवस्था र चरित्रको कुरै कुरामा वर्णन भइरहेछ। श्री रामकृष्ण नरेन्द्र आदि भक्तसँग, मेरो यस अवस्थापछि मलाई केवल ईश्वरीय कुराहरू सुन्ने व्याकुलता हुन्थ्यो। भागवत, अध्यात्म, रामायण, महाभारतको कहाँ पाठ भइरहेछ, यही सबै खोज्दै घुम्थे। अरियादहको कृष्ण किशोर कहाँ अध्यात्म रामायण सुन्न जाने गर्थे। कृष्ण किशोरको कस्तो विश्वास छ। ऊ वृन्दावन गएको थियो। त्यहाँ एक दिन तिर्खा लागेछ। कुवामा जाँदा उसले एउटा मानिस देख्यो। सोद्धा उसले भन्यो, म नीच जातिको हुँ। तपाईँ ब्राह्मण हुनुहुन्छ। म तपाईलाई कसरी पानी दिउँ? कृष्ण किशोरले भन्यो, तिमी शिव भन। शिव शिव भनेपछि तिमी शुद्ध हुनेछौ। त्यसैले शिव शिव भन्दै पानी माथि तान्यो। त्यस्तो निष्ठावान ब्राह्मण भएर पनि उसले त्यही जल पियो। कस्तो विश्वास। अरियादहको घाटमा एकजना साधु आएको थियो। मैले सोचे एक दिन हेर्न जानु पर्ला। काली मन्दिरमा मैले हलधारीसँग भने, कृष्ण किशोर र हामी साधु दर्शन गर्न जान्छौँ, तिमी पनि जान्छौ? हलधारीले भन्यो, एउटा माटोको पिञ्जरा हेर्न जानाले के हुन्छ? हलधारी गीता वेदान्त पढ्थ्यो नि त। त्यसैले उसले साधु शरीरलाई माटोको पिञ्जरा भन्यो। मैले गएर यो कुरा कृष्ण किशोरलाई भन्दा उसलाई खुब रिस उठ्यो। उसले भन्यो, के हलधारीले यस्तो कुरा गर्यो? जो ईश्वर चिन्ता गर्छ, राम चिन्ता गर्छ र जसले त्यसै उद्देश्यले सर्वत्याग गरेको छ, के उसको शरीर माटोको पिञ्जरा भयो? हलधारीलाई थाहा छैन कि के
भक्तको शरीर चिन्मय हुन्छ। उसलाई यति रिस उठ्यो कि ऊ काली मन्दिरमा फूल टिप्न आउने गर्थ्यो, तर हलदारीसँग भेट हुँदा मुन्टो बटार्न थाल्यो। उसँग बोल्दा पनि बोल्दैनथ्यो। उसले मसँग भनेको थियो, तिमीले जनै किन फाल्यौ? जब मेरो त्यो अवस्था थियो तब आश्विनको आँधी जस्तो एक भाव आएर ती सबै वस्तु कहाँ उडाएर लग्यो केही पत्तै भएन। पहिलेको एउटा चिन्ह पनि रहेन, होस थिएन। जब लगाएको कपडा त फुस्किन्थ्यो त जनै कहाँ रहोस्। मैले भने, एकचोटि तिमीलाई पनि उन्माद भए बुझ्ने थियौ। फेरि हुन पनि त्यस्तै भयो, उसलाई उन्माद भयो। तब ऊ खाली ओम ओम भन्ने गर्थ्यो र एउटा कोठामा चुपचाप बसिरहन्थ्यो। ऊ पागल भयो भन्ठानेर मानिसहरूले वैद्य बोलाए। नाटागढको राम कविराज आयो। कृष्ण किशोरले उससँग भन्यो, मेरो रोग त निको पारिदेऊ, तर मेरो ओमकारलाई नछुटाउनु। सबै हाँसे। एक दिन जाँदा मैले देखेँ ऊ चिन्तित भएर बसिरहेको छ। सोधेँ, के भयो? उसले भन्यो, ट्याक्स लिनेहरू आएका थिए, यसैले चिन्ता सोच विचार गर्दैछु। उनीहरूले भनेका छन्, भनेको रुपैयाँ नदिए घर लिलाम बेचेर लिनेछन्। मैले भने, त विचार गरेर के गर्छौ? यदि उठाएरै लान्छन् भने लान देऊ, बाँधेरै लान्छन् भने पनि तिमीलाई लान सक्छन् र तिमी त ख अर्थात् आकाशवत होइनौ र। नरेन्द्र आदि हाँसे। कृष्ण किशोर भन्ने गर्थ्यो, म ख हुँ। ऊ अध्यात्म रामायण पढ्ने गर्थ्यो नि त। बीचबीचमा उसलाई तिमी त ख हौ भनेर जिस्किने गर्थी। त्यसैले हाँस्दै भने, तिमी ख हौ। ट्याक्सले तिमीलाई तानेर त लान सक्ने छैन होला। उन्मादको अवस्थामा म मानिसहरूलाई साँचो साँचो कुरा स्पष्ट बताइदिन्थे। कसैको परवाह गर्दिनथे। धनीहरूलाई देखेर मलाई डर लाग्दैनथ्यो। यदु मल्लिकको बगैँचामा यतीन्द्र आएको थियो, म त्यही थिएँ। मैले उसलाई सोधेँ, कर्तव्य के हो? के ईश्वरको चिन्तन गर्नु हाम्रो कर्तव्य होइन? यतीन्द्रले भन्यो, हामी संसारी मानिस छौँ, हाम्रो लागि मुक्ति कसरी? राजा युधिष्ठिरलाई त नरक दर्शन गर्नु परेको थियो। तब मलाई निकै रिस उठ्यो। मैले भने, तिमी कस्ता मान्छे हौ? युधिष्ठिरको नरक दर्शन मात्रै तिमीले सम्झेका छौ। युधिष्ठिरको सत्यवचन, क्षमा, धैर्य, विवेक, वैराग्य, ईश्वर भक्तिको बिल्कुलै सम्झना आउँदैन। अरू पनि धेरै कुरा भन्न लागिरहेथे, हृदयले मुख थुनिदियो। केही बेरपछि अलिकति मेरो काम छ भनेर यतीन्द्र गयो। धेरै दिनपछि म कप्तानसित सौरिन्द्र ठाकुरको घर गएको थिएँ। उसलाई देखेर मैले भने, तिमीलाई राजा साजा भन्न सक्दिन, किनभने त्यो झुटो कुरा हुनेछ। उसले मसँग अलिअलि कुरा गर्यो। फेरि मैले साहबहरू आउन जान लागेको देखेँ। ऊ रजोगुणी मानिस थियो, धेरै काममा लागिरहन्थ्यो। यतीन्द्रलाई खबर पठाइयो। उसले जवाब दियो, मेरो घाँटी दुखेको छ। त्यस उन्मादको दशामा एक दिन बराहनगर घाटमा मैले देखेँ जय मुखर्जी जप गर्दै रहेछ, तर मन नलगाई। तब मैले गएर 2 झापड लगाइदिएँ। एक दिन रानी रासमणी दक्षिणेश्वरमा आइन्, काली माताको मन्दिरमा आइन्। उनी पूजाको समयमा आउने गर्थिन् र मलाई
एक दुईवटा गीत गाउन भन्थिन्। म गीत गाइरहेथेँ। देखेँ मन एकातिर लगेर बसेकी थिइन् अनि दुई झापड लगाइदिए। तब होसमा आएर सम्हालिएर हात बाँधेर बसिन्। हलदारीसँग मैले भने, दाई यो कस्तो स्वभाव भयो, के उपाय गरौँ? अनि मातालाई पुकार्दा पुकार्दा त्यो स्वभाव हटेर गयो। त्यस अवस्थामा ईश्वरीय प्रसङ्ग बाहेक अरू कुनै कुरा राम्रो लाग्दैनथ्यो। विषयको चर्चा भएको सुन्दा म बसेर रुन थाल्थेँ। जब मथुर बाबु मलाई आफूसँग तीर्थहरू घुमाउन लिएर गए, केही दिन हामी बनारसका राजा बाबुको घरमा बस्यौँ। मथुर बाबुसँग म बैठकमा थिएँ र राजा बाबु पनि थिए। मैले देखेँ उनीहरू सांसारिक कुरा गरिरहेछन्। यति रुपैयाँको नोक्सान भयो, यस्तै यस्तै कुरा। म रुन लागेँ। भने, आमा, तिमीले मलाई यहाँ कहाँ ल्यायौ? म त रासमणिकै मन्दिरमा धेरै आनन्दमा थिएँ। तीर्थ गर्न आउँदा पनि तिनै कामिनी काञ्चनकै कुरा। तर त्यहाँ दक्षिणेश्वरमा यस्ता विषय चर्चाका कुरा सुन्नु पर्दैनथ्यो। श्री रामकृष्णले भक्तहरूसँग, विशेषतः नरेन्द्रसँग एकछिन आराम गर्न भन्नुभयो र आफू पनि सानो खाटमा केही बेर आराम गर्न जानुभयो। ओम निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।